नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्नसाथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनुहुनेछ। नमस्कार दर्शकबिन, सदाझैं आज पनि कतारको नयाँ अपडेट लिए तपाईहरुमा उपस्थित भइसकेको छु। तपाईहरु कतारमा हुनुहुन्छ भने यो भिडियोलाई पूरा हेरेर कतारमा रहनुहुने सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नु होला। मैले जानेको कुरा तपाईहरुलाई सधैं बताउने गर्दछु। लागौं आजको विषयवस्तु तिर। दर्शकबिन, कतारमा रोजगारीका लागि गएका आप्रवासी कामदारहरूले परीक्षण कालमै बिना जानकारी कतार छाडे एक वर्ष कतार जान नपाउने भएका छन्। कतारमा रोजगारीमा गएकाहरूलाई 6 महिना परीक्षण काल तोकिएको छ। यस अघि कतारले कामदारहरूले रोजगारदाता परिवर्तन गर्न पाउने सम्बन्धमा ऐतिहासिक निर्णय गरेको थियो। यसै नीति बमोजिम निम्न शर्त लागू हुन्छ। नम्बर 1 मा कुनै कारणले कतारमा रोजगारीमा पुगेका कामदारहरूले परीक्षण काल भित्र रोजगारदाता छोड्न चाहेमा कतारको श्रम मन्त्रालयको विद्युतीय प्रणाली मार्फत रोजगारदातालाई सूचना दिनु पर्छ। नम्बर 2 मा कामदारले 6 महिनाको परीक्षण काल सकिएपछि कम्पनी छाडेर स्वदेश फर्कन चाहेमा रोजगारदातालाई 1 महिना अघि नै जानकारी दिनु पर्छ। नम्बर 3 मा 2 वर्ष भन्दा बढी काम गरेको कामदारले कम्पनी छाडेर स्वदेश फर्कन चाहे रोजगारदातालाई 2 महिना अगाडि नै जानकारी दिनु पर्छ। नम्बर 4 मा 2 वर्ष नपुग्दै कतार छोड्ने कामदारले क्षतिपूर्ति बापत रोजगारदातालाई 1 महिना बराबरको न्यूनतम तलब फिर्ता गर्नुपर्छ। नम्बर 5 मा परीक्षण काल रोजगारीमा गएको 6 महिना भित्रै रोजगारदाताले दिएको जिम्मेवारी पूरा गर्न नसक्ने श्रमिकलाई 1 महिनाको सूचना दिएर करार पत्र रद्द गर्न सक्छ। त्यसरी करार पत्र रद्द भएका श्रमिकले स्वदेश फेर्न चाहेमा घर फिर्ती टिकट भने रोजगारदाताले दिनुपर्छ। नम्बर 6 मा जिम्मेवारी पूरा गर्न नसक्ने श्रमिकको करार पत्र रद्द गर्नु पूर्व रोजगारदाताले 1 महिना अगाडि नै कामदारलाई जानकारी दिनुपर्छ। यदि रोजगारदाताले बिना जानकारी करार पत्र रद्द गरेमा 1 महिना बराबरको न्यूनतम तलब कामदारलाई भुक्तानी गर्नुपर्छ। याद राख्नुला, हाल यो नियम लागू भइसकेको छैन। यो नियम कतारको राजपत्रमा प्रकाशित भएको 6 महिनापछि लागू हुनेछ। दर्शकबिन, यो दुहा कतारको थियो। तपाईहरु दुहा कतारमा हुनुहुन्छ भने तपाई नेपाल जान चाहनुहुन्छ, क्यान्सल छुट्टी हैन तपाईले जानकारी पाइसक्नु भएको छ, नियम हुन्छ त्यसमा पनि हैन, कम्पनीलाई नेपाल जानु भन्दा अघि कति दिन पहिला भन्नुपर्ने, यो सब जानकारी पाइसक्नु भएको छ। आजको भिडियो यति नै, आउने दिनमा नयाँ भिडियो लिए तपाईहरुमा उपस्थित हुनेछु। नमस्ते।